यति बेला हामी पूर्वाञ्चलको सुन्दर नगर धरानमा छौँ। अघिल्लो भिडियोमा हामीले धरानमा रहेका धार्मिक स्थलहरूको बारेमा प्रस्तुत गरिसकेका छौँ। आज हामी धरानबाट धनकुटा जिल्लाको भ्रमण गर्न अगाडि बढिरहेका छौँ। धनकुटा जिल्लामा रहेका पर्यटकीय स्थलहरूको भ्रमण गर्ने आज हाम्रो योजना रहेको छ। अनि धनकुटा बजार जुन एउटा पुरानो बजार रहेको छ, उक्त बजारको बारेमा पनि आजको भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। धरानबाट करिब आधी घन्टाको यात्रामा भेडेटार पुग्न सकिन्छ। भेडेटारको गेट प्रवेश गरिसकेपछि धनकुटा जिल्ला प्रवेश गर्न सकिन्छ। हामी भेडेटारतर्फ अगाडि बढिरहेका छौँ। बाटो केही साँगुरो छ अनि चिसो छ यो मौसम चाहिँ। भेडेटारमा बाह्रै महिना चिसो हुने गर्दछ। धरान तथा तराईका विभिन्न स्थानका मानिसहरू चिसो हावा खान अनि फ्रेस हुनको लागि भेडेटारसम्म आउने गरेका प्रशस्तै पाइन्छ। हामी भेडेटार भन्ने स्थानतर्फ अगाडि बढिरहेका छौँ। धरान बजारबाट करिब आधी घन्टा उकालो लागिसकेपछि हामी भेडेटार भन्ने स्थानतर्फ आउन लागिसकेका छौँ। यस गेटबाट हामी प्रवेश गरेर अगाडि भेडेटार भन्ने स्थानमा आइसकेका छौँ। यो भेडेटार चाहिँ धनकुटा जिल्ला अन्तर्गत पर्दछ। धनकुटा जिल्लाको एउटा पर्यटकीय स्थलको रूपमा रहेको छ भेडेटार। पाथिभरा देवीको मन्दिर पनि छ यहाँ र शङ्ख पार्क पनि निर्माण भइरहेको रहेछ अहिले। अनि अगाडि एउटा भ्यू टावर पनि रहेको छ। हामी भेडेटारमा सम्पूर्ण ठाउँहरू घुम्न अलिक समयको अभावले गर्दा पाइनौँ। अब हामी कोशी राजमार्ग यहाँबाट ओह्रालो लागेर तमोर नदीको पुल तरेर धनकुटा बजारतर्फ जाँदैछौँ। मूलघाट भन्ने स्थानमा तमोर नदीको पुल तरेर हामी धनकुटा जिल्ला जाँदैछौँ। धनकुटा बजार चाहिँ कस्तो रहेको छ अनि त्यहाँबाट देखिने सुन्दर दृश्यहरू कस्ता रहेका छन्, साथै हिले बजार पनि पुगेर हामी त्यहाँको दृश्य पनि यस भिडियोमा प्रस्तुत गर्नेछौँ। अनि धनकुटा बजारको ड्रोन सटबाट पनि हामी दृश्य अवलोकन गर्नेछौँ। दर्शकबिन, हामी मूलघाटको यो तमोर नदीमा आइसकेका छौँ। यो पुल तरेर हामी धनकुटा जाँदैछौँ आज। अनि यो मूलघाटमा चाहिँ यसरी यो उखु चाहिँ एकदमै उखुको बिक्री हुँदो रहेछ। यहाँ हामी पनि उखुको जुस खानको लागि बसिरहेका छौँ। यो ठाउँमा चाहिँ उखुको व्यापार राम्रै हुँदो रहेछ। हामी यहाँ उखुको जुस खान बसिरहेका छौँ। धनकुटा जिल्लाको मूलघाट भन्ने स्थानमा स्वादिलो उखुको जुस खाएर हामी धनकुटा बजारतर्फ अगाडि बढिरहेका छौँ। अगाडि तमोर नदीको पुल हामी तर्दैछौँ। यो पुल तरिसकेपछि धनकुटा बजार जान पारिपट्टि सबै उकालै उकालो रहेछ र यहाँबाट करिब 20 मिनटमा धनकुटा बजार पुग्न सकिने भनेर यहाँको दिदीले हामीलाई जानकारी गराइदिनु भयो। हामी तमोर नदीको पुल तरेर अगाडि बढ्दैछौँ। यो तमोर नदी चाहिँ सप्तकोशीका 7 वटा नदीहरूमध्येको सहायक नदीको रूपमा रहेको छ। हामी धनकुटा बजार प्रवेश गर्न लागिरहेका छौँ। केही अगाडिबाट हामी धनकुटा बजार प्रवेश गर्दैछौँ। पूर्वी पहाडी जिल्लाहरूमध्ये सबैभन्दा छिटो विकसित भएको जिल्ला धनकुटा जिल्ला रहेको छ। धनकुटा बजार एउटा पुरानो बजारको रूपमा रहेको छ
र सुन्दर बजारको रूपमा धनकुटा बजारलाई लिन सकिन्छ। धनकुटा सुन्तलाको लागि प्रसिद्ध क्षेत्र रहेको छ, साथै एभोगाडोको लागि पनि प्रसिद्ध क्षेत्र धनकुटालाई लिन सकिन्छ। धनकुटा पूर्वाञ्चल विकास क्षेत्रको राजधानीको रूपमा पनि रहेको थियो। हामी धनकुटा बजार प्रवेश गरेर केही माथि पुगेर त्यहाँबाट धनकुटा बजारको दृश्य अवलोकन गर्नेछौँ, ड्रोन सटहरू पनि लिनेछौँ। हामी अगाडि जाँदैछौँ धनकुटा बजार भन्दा माथि जहाँबाट धनकुटा बजार मजाले देख्न सकिन्छ। धनकुटा बजार हामी पहिलोचोटि आएको हुनाले यहाँ रहेका घुम्नै पर्ने स्थानहरूको बारेमा सम्पूर्ण जानकारी त हामीलाई छैन, तर पनि हामी माथि गएर डाँडाबाट ड्रोन सट लिइरहेका छौँ। धनकुटा बजार निकै ठुलो बजारको रूपमा रहेको रहेछ, राम्रो लाग्यो मलाई पनि धनकुटा बजार हेर्दाखेरि। हामी धनकुटाबाट करिब 13 किलोमिटरको दूरीमा रहेको हिले भन्ज्याङ हिले बजार पनि पुग्नेछौँ र हिले बजार कस्तो रहेको छ उक्त स्थानको दृश्य पनि हामी यस भिडियोमा प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। धनकुटा जिल्लाको सदरमुकाम धनकुटा बजार यस्तो रहेको छ। यो धनकुटा बजार चाहिँ पहिला पनि पूर्वाञ्चल विकास क्षेत्रको सदरमुकामको रूपमा रहेको थियो। यस धनकुटा बजारमा निकै पहिला आठपरिया राईहरूको धान कुट्ने ठुलो ओखल रहेको कारणले यस ठाउँलाई धनकुटा भनिएको भन्ने एउटा किम्बदन्ती पनि रहेको छ। हामी धनकुटा बजारको बिचबाट हिले भन्ने स्थानतर्फ अगाडि बढिरहेका छौँ। पूर्वी पहाडी जिल्लाहरूमध्येको धनकुटा बजार एउटा निकै विकसित भएको बजारको रूपमा रहेको छ। निकै स्वच्छ, सफा अनि निकै सुन्दर बजारको रूपमा धनकुटा बजारलाई लिन सकिन्छ। हामी धनकुटा बजारको अवलोकन गर्दै गर्दै हिले बजारतर्फ अगाडि बढिरहेका छौँ। यस स्थानबाट हिले पुग्नको लागि करिब 13 किलोमिटरको दूरी तय गर्नुपर्ने रहेछ। अनि यो धनकुटा बजारमा चाहिँ अहिले पनि पुरानै डिजाइनका घरहरू प्रशस्तै देख्न सकिन्छ। यो धनकुटा बजार एउटा निकै व्यस्त बजारको रूपमा रहेको छ। यस धनकुटा बजारमा तेह्रथुम तथा शङ्ख सभाका मानिसहरू निकै आउने गरेको पाइन्छ र जिल्लाको सदरमुकाम पनि भएको कारणले यो एउटा व्यस्त बजारको रूपमा रहेको छ। हामी हिलेतर्फ अगाडि बढिरहेका छौँ। हिले बजार धनकुटा जिल्लाको एउटा प्रमुख बजारको रूपमा रहेको छ। यस स्थानमा तराईका मानिसहरू विशेष गरी गर्मी समयमा चिसो हावा खानको लागि थुप्रै आउने गरेको पाइन्छ। हिले तुङ्बा र सुकुटीको लागि प्रसिद्ध क्षेत्रको रूपमा पनि रहेको छ। हिले बजारबाट शङ्खुवासभा तथा भोजपुर जाने दुईवटा बाटोहरू रहेका छन्। हामी पाख्रीबास हुँदै भोजपुरतर्फ छिरेर आफ्नो गृह जिल्ला खोटाङतर्फ अगाडि बढ्नेछौँ। हामी तुङ्बा चौक आइसकेका छौँ। हिले बजार यस्तो रहेको छ, वरिपरिबाट देखिने दृश्यहरू यस्तो रहेका छन्। हामी अब आफ्नो गृह जिल्ला खोटाङतर्फ अगाडि बढिरहेका छौँ। आजको भिडियो समग्रमा तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाइदिनु होला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा आत्मीयदेखि धन्यवाद दिन चाहन्छु अनि फेरि आउने भिडियोहरू पनि हेर्न नछुटाउनु होला भन्दै आजको लागि भने यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।